कलाकारको प्रशंसा गर्दै केपी ओलीले भने नेपाली हिरोइन संसारकै ब्युटिफुल। अनमोल केसीको अभिनयले आलोचकको मुख बन्द गर्छ भन्दै एमेरो हजुर 4 का निर्देशकको भनाई। उदयपुरमा स्कुले छात्राको हत्या, निर्वाचन आयोगले बोलाएको बैठकमा होहल्ला र नाराबाजी। 13 जिल्लामा फैलियो बर्ड फ्लू, उच्च सतर्कता अपनाउन सबैलाई आग्रह। एमाले चुनावमा एक्लै लड्छ भन्दै महासचिव शंकर पोखरेलको भनाई। सुदूरपश्चिममा चुनावी तालमेल गर्न एमाले र विप्लवको नेतृत्वको नेकपाबीच छलफल। निर्वाचन आचार संहिताका पालामा बाचा गराउन 79 दललाई आयोगले बोलायो। सुरक्षा ब्रिफिङमा निर्वाचन आयोगको चिन्ता, सामाजिक सञ्जालमा कसरी निगरानी गर्ने। इन्डोनेसियामा 13 छात्राले बलात्कार गरेका शिक्षकलाई मृत्युदण्डको सजाय। नेपालगञ्ज विमानस्थलमा हवाई जहाजमा खरायो ठोकियो। विलासिताका वस्तु आयात रोक्न राष्ट्र बैंकको निर्देशन। सुनको मूल्य तलामा 98,800 रुपियाँले घट्यो। निर्वाचन आयोगमा चर्काचर्की। अर्थतन्त्र ओह्रालो लागेपछि गठबन्धनमा छलफल, निकासको ठोस कदम चाल्ने निर्णय। रुसद्वारा आफूलाई सहयोग नगर्ने मुलुकका नागरिकहरूलाई भिसा दिन रोक लगाइयो। BBIN मार्फत ऊर्जा सहकारी हुने, थप बिजुली लैजान भारत सहमत। आजदेखि निजी गाडी आयात गर्न नपाइने। दीपक राजगिरी माओवादीमा प्रवेश भनेको हेडलाइन मात्रै हेरेर फोन आएर हैरान। श्रीलङ्काका नयाँ अर्थमन्त्रीले पनि दिए 2 दिनमै राजीनामा। बागमती सहित 3 प्रदेशमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना। पलसुहाबारेमा एकदमै ठूलो खबर आयो, यसबारे पुरै जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली फिल्मका कलाकारहरू संसारमै सुन्दर भएको बताएका छन्। पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघले चलचित्र विकास बोर्डमा आयोजना गरेको कलाकार सम्मान कार्यक्रममा ओलीले नेपाली फिल्मका अभिनेत्री संसारकै ब्युटिफुल र अभिनेता ह्यान्डसम भएको बताएका छन्। नेपाली हिरोइन जति राम्रो हिरोइन दुनियाँमा कहीँ हुन्छ। नेपाली हिरोइन जति राम्रो हिरोइन दुनियाँमा हुन सम्भव छैन। नेपाली हिरो जस्तो ह्यान्डसम दुनियाँमा कहीँ खोजेर भेटिएला, भेटिँदैन, ओलीले भनेका छन्। नेपाली कलाकारलाई नेपाली आँखाबाट हेर्नुपर्ने ओलीको भनाइरहेको छ। नेपालमा कलाकारको प्रचुर सम्भावना रहेको भन्दै ओलीले नेपालको जस्तो उत्कृष्ट फिल्म कसैले पनि बनाउन नसक्ने जिकिर पनि गरेका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रशंसा समेत केपी ओलीले गरेका छन्। उनले देवकोटालाई नोबेल पुरस्कार दिनुपर्ने समेत बताएका छन्। लक्ष्मीप्रसादको जस्तो बगेको कविता दुनियाँमा कसैको छैन। उनका कविताले किन पाउँदैनन् नोबेल पुरस्कार? हामीले एप्लाई नगरेको हुन सक्छ, महत्त्व नबुझेको पनि हुन सक्छ, आफैलाई नपत्याएको पनि हुन सक्छ भन्दै केपी ओलीले भनेका छन्। विशेष गरी कलाकारको प्रशंसा गर्दै केपी ओलीले नेपाली हिरोइन संसारकै ब्युटिफुल भन्दै बताएका छन्। स्थानीय तहको निर्वाचन आचार संहितामा लिखित प्रतिबद्धता जनाउन निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा होहल्ला भएको छ। आयोगले आचार संहिता पालना गर्नका लागि लिखित प्रतिबद्धतामा हस्ताक्षर गराउन खोजेपछि छलफल बिनै हस्ताक्षर गराउन खोजेको भन्दै विभिन्न दलहरूले आपत्ति जनाएर विरोध गरेका हुन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संयुक्त भएर आफ्नो स्थानमा बस्न आग्रह गरे पनि दलका प्रतिनिधिहरूले भने मानेनन्। होहल्ला र नाराबाजी जारी रहेपछि असहज स्थिति सिर्जना भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले छलफल गर्न नभई निर्वाचन आचार संहितामा लिखित प्रतिबद्धता जनाउन मात्रै बोलाएको बताएका पनि ठूला दलको मात्रै कुरा सुन्ने गरेको भन्दै होहल्ला गरेका थिए। निर्वाचन आयोगले 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिने 79 राजनीतिक दलहरूलाई मंगलबार बोलाइएको थियो। विशेष गरी निर्वाचन आयोगले बोलाएको बैठकमा होहल्ला र नाराबाजी भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बर्ड फ्लू संक्रमण बढेको भन्दै उच्च सतर्कता अपनाउन कृषकहरूसँग आग्रह गरेको छ। झण्डै 2 महिनाको अवधिमा 4वटा प्रदेशका 13 जिल्लामा बर्ड फ्लूको संक्रमण देखिएको विभागले जनाएको छ। गत 11 माघमा सुनसरीमा पहिलो पटक देखिएको संक्रमण अहिले 4वटा प्रदेशका 13 जिल्लामा फैलिएको पशु सेवा विभागका महानिर्देशक डाक्टर रामनन्दन तिवारीले बताउनु भएको छ। प्रदेश 1 र मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशहरूका जिल्लाहरूमा संक्रमण देखिएको तिवारीको भनाइरहेको छ। संक्रमण फैलिने अवस्था देखिएको छ। संक्रमण देखिएको ठाउँ परीक्षण, निसंक्रमण र कुखुरा नष्ट गर्ने कार्यलाई तीव्रता दिएका छौं। महानिर्देशक तिवारीले भनेका छन्, बर्ड फ्लू नियन्त्रण बाहिर छैन, तर फैलिन नदिन उच्च सावधानी अपनाउनु पर्ने निष्कर्षमा पुगेका छौं भन्दै बताइएको छ। यानि कि 13 जिल्लामा बर्ड फ्लू फैलिएको छ भने उच्च सतर्कता अपनाउन सबैलाई आग्रह समेत गरिएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 को एकीकृत सुरक्षा नीति बारेमा ब्रिफिङ लिएको छ। सोमबार बसेको आयोगको निर्वाचन सुरक्षा समितिको बैठकमा सुरक्षा अङ्गका अधिकारीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित अन्य आयुक्तहरूलाई एकीकृत सुरक्षा नीति बारेमा ब्रिफिङ गरेका हुन्।
बैठकमा सहभागी उच्च अधिकारीका नेताका अनुसार गृह मन्त्रालयका तर्फबाट तयार पारिएको एकीकृत सुरक्षा नीतिमा भएका व्यवस्थाबारेमा आयुक्तहरूलाई जानकारी दिएको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई तोकिएको जिम्मेवारी र पोजिसनिङ बारेमा जानकारी गराइएको थियो। ती अधिकारीले भनेका छन् निर्वाचनका समयमा आइपर्न सक्ने चुनौती बारेमा पनि छलफल भएको थियो। बैठकको निर्वाचनको समयमा गम्भीर सुरक्षा चुनौती नभएको समेत विश्लेषण गरिएको छ। र साथमा स्रोतका अनुसार बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले सबै सुरक्षा निकायको समन्वयमा निर्वाचनलाई भयरहित र निष्पक्ष रूपमा साथ सम्पन्न गराउनुपर्ने बताएका थिए। स्रोतका अनुसार आयुक्तहरूले निर्वाचन आचार संहिता पालनाका लागि सामाजिक सञ्जालमा कसरी निगरानी गर्न सकिएला भनेर प्रश्न समेत गरेका थिए। सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिता उल्लङ्घन हुन सक्ने भएकाले कसरी व्यवस्थित गर्ने भन्ने विषयमा पनि उहाँहरूको जिज्ञासा रह्यो भन्दै ती अधिकारीले भनेका छन्। त्यसका लागि आयोगले पनि आईटी सेल बनाउने र सुरक्षा निकायका तर्फबाट पनि छुट्टै प्रयास गर्ने भन्ने रहेको छ। इन्डोनेसियामा विद्यार्थीहरूलाई बलात्कार गरेको आरोपमा एकजना शिक्षकलाई मृत्युदण्डको सजाय दिएको छ। ती शिक्षकले सन् 2016 देखि 2021 को अवधिमा 12 देखि 16 वर्ष उमेरसम्मका इस्लाम समुदायका 13 जना छात्राहरूलाई बलात्कार गरेको र 8 जना गर्भवती भएको ठहर अदालतले गरेको छ। बारडुङमा अवस्थित एक अस्पतालले गत फेब्रुअरी महिनामा हेरी बिरामन नभएका ती शिक्षकहरूलाई आजीवन कैदको सजाय सुनाएको थियो, तर पीडित पक्षले विरोध गर्दै मृत्युदण्डको माग गर्दै अपिल गरेको थियो। त्यसपछि सोमबार अदालतले उनलाई मृत्युदण्डको सजाय सुनाएको न्युयोर्क पोस्टले जनाएको छ। अदालतको वेबसाइटमा राखिएको एक विज्ञप्तिमा पनि आरोपीलाई मृत्युदण्डको सजाय सुनाइएको उल्लेख गरिएको छ। इन्डोनेसियाको बाल संरक्षण मन्त्री सहित केही अधिकारीहरूले मृत्युदण्डको सजायको मागको समर्थन गरेका थिए, तर मानवाधिकार आयोगले भने मृत्युदण्डको सजाय उचित नहुने बताएको थियो। विशेष गरी इन्डोनेसियामा 13 छात्राहरूलाई बलात्कार गरेका शिक्षकलाई मृत्युदण्डको सजाय दिएको छ। नेपालगञ्ज विमानस्थलमा हवाई जहाजमा खरायो ठोकिएको छ। काठमाडौँबाट नेपालगञ्ज आएको बुद्ध एयरको जहाज अवतरण हुने बेलामा सोमबार राति पौने 8 बजे खरायो ठोकिएको हो भन्दै बताइएको छ। जहाजमा खरायो ठोकिएपछि केही बेर रोकिएको उडान अवतरण अहिले सुचारू रहेको बुद्ध एयर नेपालगञ्जका व्यवस्थापक विनित शाहले बताएका छन्। जहाज ल्यान्ड हुने बेलामा ठोकिएको खरायोको मृत्यु भएको छ र नेपालगञ्ज विमानस्थलमा यसअघि पटक पटक जहाजमा बदेल ठोकिएको थियो। बदेल ठोकिने क्रम बढेपछि विमानस्थल कार्यालयले धावन मार्ग नजिकको झाडी सफाई गरेको थियो। धावन मार्ग नजिक रहेको झाडीमा जंगली जनावर रहेकाले विमानस्थलमा जनावर ठोकिने जोखिम रहँदै आएको छ। नेपाल राष्ट्र बैंकले आयातमा थप कडाई गर्ने भएको छ। बढ्दो आयातका कारण अर्थतन्त्र संकटमा परेको भन्दै सोमबार बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई प्रतिपत्र एलसी खोल्न कडाई गर्न निर्देशन दिएको हो। सोमबार राष्ट्र बैंकमा भएको छलफलमा अत्यावश्यक बाहेकका वस्तुको आयात रोक्ने रणनीति राष्ट्र बैंकले अघि सारेको हो। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुडाकर भट्टले अत्यावश्यक बाहेकका वस्तु आयात रोक्ने विषयमा छलफल भएको जानकारी दिएका छन्। अर्थतन्त्रमा केही संकट आउँछ कि भन्ने देखियो, समस्या आयातकै कारण हो। उनले भनेका छन् जुन वस्तु आयात नगर्दा पनि हुन्छ त्यस्ता वस्तु रोकौं भन्ने विषयमा कुरा भएको हो। अर्थतन्त्रलाई संकट पर्न नदिनु सबैको जिम्मेवारी हो भन्दै उनले यस विषयमा बैंकहरू पनि गम्भीर हुनुपर्ने बताएका छन्। राष्ट्र बैंकले बैंकका सीईओहरूलाई विलासिताका वस्तु आयातका लागि एलसी खोल्न बन्द गर्न समेत भनेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 98,800 रुपियाँ तोकिएको छ भने नेपाल सुनचाँदी व्यवसाय महासंघले यस्तो जानकारी दिएको हो। तेजाबी सुनको मूल्य 98,300 रुपियाँ तोकिँदा चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1340 रुपियाँ कायम भएको छ। सोमबारको तुलनामा सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको हो भने चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 98,700 रुपियाँमा छापावाला 98,200 रुपियाँमा तेजाबी सुन र प्रति तोला 1350 रुपियाँमा चाँदीको खरिद बिक्री भएको थियो। सरकारको सार्थक प्रयत्न एवं निरन्तरताको कूटनीतिक प्रयासका कारण वर्षायाममा खेर जाने बिजुली खरिद गर्न भारत तयार भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले लगातार सरकारवाला निकायसँग गर्नुभएको छलफल, मन्त्रालय तहमा भएको द्विपक्षीय एवं बहुपक्षीय संवाद तथा कूटनीतिक पहलले सार्थकता पाएको ऊर्जा क्षेत्रमा चर्चा भइरहेको छ। नेपालको विद्युत इतिहासमा नै पहिलो पटक औपचारिक रूपमा नेपालको बिजुली भारतको बजारमा प्रवेश पाएको थियो। गत कार्तिकदेखि भारतीय अनुदानमा निर्णय भएको नै सही 3 मेगावाट बिजुली बिक्रीको मार्ग प्रशस्त भएको थियो। पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भएको सहमति अनुसार आगामी मनसुनको समयमा झण्डै 360 मेगावाट बिजुली भारतीय बजारमा प्रवेश गर्न मार्ग प्रशस्त भएको छ। यसबाट वर्षाको समयमा खेर जाने बिजुलीले भारतीय बजारमा प्रवेश पाउनेछ भने त्यसबाट नेपाली लगानीकर्ताहरूलाई समेत बजारको खोजी र विस्तारमा थप सहयोग प्रदान गर्नेछ भन्दै बताइएको छ।
दर्शक महानुभाव, अब निजी सवारी साधन आयात गर्न नपाइने भएको छ। उच्च आयातकै कारण भुक्तानी सन्तुलन निकै नकारात्मक बनेको र विदेशी विनिमय सञ्चित घट्दै गएको भन्दै सरकारले निजी सवारी साधन आयातमा रोक लगाएको हो। सोमबार राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत सिइओहरूलाई निजी गाडी आयातका लागि प्रतिपत्र एलसी नखोल्न मौखिक निर्देशन दिएको हो। अत्यावश्यक बाहेकका केही वस्तुहरूको आयातलाई निरुत्साहित गर्ने नीति लिएको राष्ट्र बैङ्कले आयातमा थप कडाइ गरेको भने राष्ट्र बैङ्कको निर्देशन बमोजिम आज मङ्गलबारदेखि निजी गाडीका लागि एलसी खोल्न बन्द गरिएको एक बैङ्कका सिइओले बताएका छन्। कलाकार दीपक राज गिरीले आफू माओवादीमा प्रवेश गरेको भन्ने हेडलाइन हेरेर फोन र मेसेज आएर हैरान भएको बताएका छन्। तर आफू पार्टीमा प्रवेश नगरेको उनले स्पष्टीकरण दिएका छन्। दीपक राज गिरी माओवादीमा प्रवेश भनेको हेडलाइन मात्रै हेरेर फोन र मेसेज आएर हैरान। गिरीले फेसबुकमा लेखेका छन्, म कहीँ गएको छैन, म कुनै पार्टीको होइन, सबै पार्टीको हुँ भन्दै दीपक राज गिरीले भनेका छन्। देशका केही भूभागमा आज पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेशको पहाडी भूभागका केही स्थानका साथै बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। प्रदेश बागमती प्रदेश गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहनेछ। विभागका अनुसार आज राति प्रदेश नम्बर 1 पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा भने मौसम सामान्यतया सफा रहनेछ। प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा भारतको बिहार तथा आसपासमा रहेको न्यूनचापी प्रणालीको सामान्य प्रभाव रहेको छ। भोलि बुधबार भने प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहनेछ भन्दै बताइएको छ भने प्रदेशको पहाडी भूभागमा केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ भन्दै बताइएको छ। वैशाख 1 गते प्रदर्शनको तयारीमा रहेको फिल्म ए मेरो हजुर 4 अहिले चर्चामा रहेको छ। सोही मितिमा दक्षिण भारतीय फिल्म केजीएफ को दोस्रो सिक्वेल पनि आउने भएपछि माहौल गरमाएको छ। रिलिज मिति नजिकै जाँदा कलाकारको सबै उपस्थितिमा फिल्मले सोमबार पत्रकार सम्मेलन आयोजना गरेको छ भने जहाँ निर्देशक झरना थापादेखि कलाकारहरू अनमोल केसी र सुहाना थापा समेत उपस्थित भएका थिए। पत्रकार सम्मेलनमा अनमोल स्टारडमलाई लिएर केही बदलिएको मुडमा सुनिए। जति बेला म फिल्म इन्डस्ट्रीमा थिएँ मलाई स्टारको भ्यालु नै थाहा थिएन, तपाईहरूले नै स्टार बनाइदिनु भयो, अहिले आएर स्टारको दायित्व महसुस गरेको छु भन्दै उनले भनेका छन्। निर्देशक थापाले आफूलाई अनमोलको स्टारडम भन्दा पनि फिल्ममा भरोसा रहेको बताएका छन्। निश्चय नै अनमोल स्टार हुन्, यसमा कुनै पनि शंका छैन, यसले फिल्मको भ्यालु थपेको छ। निर्देशकको रूपमा भन्नुपर्दा यसले जुन मनोरञ्जन मूल्य बढेको छ त्यो नै स्टार हो भन्दै उनले भनेकी छन्। र साथमा अनमोलको अभिनयले आलोचकको मुख बन्द गर्ने समेत उनले बताएकी छन्। दर्शक महानुभाव, उदयपुरको बेलका नगरपालिका 3 मा एक छात्राको हत्या भएको छ। कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 मा अध्ययनरत कविता सुनवारको यशोदा खोलामा हत्या भएको बताइएको छ भने उनी विद्यालय आउने क्रममा बाटोमै क्रूर र हिंसक ढङ्गले हत्या भएको विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहले जानकारी दिएका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र प्रधानाध्यापक शाहले संयुक्त विज्ञप्ति प्रकाशित गरी घटनाको निष्पक्ष छानबिन गरी अपराधी पत्ता लगाउन र कडा सजाय दिन समेत माग गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले स्थानीय तहको चुनावमा एमाले एक्लै लड्ने बताएका छन्। प्रेस चौतारी दाङले गुराईमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले 30 वैशाखमा हुने स्थानीय तहको चुनावमा एमाले एक्लैले कुन दलसँग तालमेल नगरी चुनाव लड्ने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी सीके राउतका दलसँगको तालमेलको सम्भावना के छ भन्ने पत्रकारको जिज्ञासामा उनले एमाले पार्टीगत तालमेलको पक्षमा नरहेको बताएका छन् र उनले सत्तारूढ गठबन्धनका दलले एमाले राजावादी दलसँग तालमेल हुन्छ भनेर भ्रम फैलाएको आरोप समेत लगाएका छन्। विशेष गरी एमाले चुनावमा एक्लै लड्छ भन्दै महासचिव शंकर पोखरेलले भनेका छन्। 5 दलीय सत्ता गठबन्धनले देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनीतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग छलफल गर्ने भएको छ। देशको अर्थतन्त्र ओह्रालो लागेपछि सत्ता गठबन्धनले छलफल मार्फत ठोस कदम चाल्ने निर्णय गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बताएका छन्। बैठकले नेपाली कांग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको छ। नेता पौडेलको नेतृत्वमा 5 दलका प्रतिनिधिहरू रहने गरी समिति गठन भएको जनाइएको छ। समितिको सदस्यमा कांग्रेसबाट महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की, नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन र देवप्रसाद गुरुङ, नेकपा एकीकृत समाजवादीबाट विद्राम भुसाल र विजय पौडेल, जनता समाजवादी पार्टीबाट अशोक राई र रेणु यादव र राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी रहेका छन् भन्दै बताइएको छ। यानि कि अर्थतन्त्र ओह्रालो लागेपछि गठबन्धनमा छलफल भएको छ भने निकासाको ठोस कदम चाल्ने निर्णय पनि भएको छ।
रुसले मस्कोमा नजरमा मैत्रीपूर्ण ठहर नभएका मुलुकहरूका लागि नागरिकहरूलाई भिसा जारी नगर्ने आदेश पत्रमा हस्ताक्षर गरेको छ। युक्रेनमा आक्रमण गरेको निहुमा रुसमाथि अमेरिका, क्यानाडा र बेलायत लगायत युरोपेली मुलुकहरूले आर्थिक प्रतिबन्ध लगाएको प्रत्युत्तरमा रुसले उक्त कदम चालेको हो। उक्त आदेश पत्रमा सोमबारदेखि नै लागू भएको छ भने आदेश पत्र अनुसार रुसले नर्वे, स्विजरल्यान्ड, डेनमार्क र आइसल्यान्ड लगायत केही युरोपेली राष्ट्रका नागरिकहरूलाई भिसा जारी नगर्ने भएको छ भने साथै यस आदेश पत्रले रुसी विदेश मन्त्रालयहरूलाई समेत रुस विरुद्ध शत्रुतापूर्ण व्यवहार गर्ने विदेशी शक्ति विशेष तथा त्यस्ता मुलुकका कानूनी निकायहरूलाई समेत रुस प्रवेश गर्नबाट रोक निर्देशन दिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। विशेष गरी रुसद्वारा आफूलाई सहयोग नगर्ने मुलुकलाई नागरिकहरूलाई भिसा नदिन रोक लगाइएको बताइएको छ। श्रीलङ्काका नवनियुक्त अर्थमन्त्री अली साब्रीले पनि राजीनामा दिएका छन्। यसअघि न्याय मन्त्रीबाट आइतबार राति राजीनामा दिएका साब्रीलाई राष्ट्रपति गोटबाया राजापाक्सेले सोमबार अर्थमन्त्री नियुक्त गरेका थिए। साब्री मंगलबार दिउँसो राष्ट्रपति राजापाक्सेलाई राजीनामा बुझाएका हुन्। यसअघि राजापाक्सेले आफ्ना भनाई वासिल राजापाक्सेलाई 2021 मा अर्थमन्त्री नियुक्त गरेका थिए भने वासिले क्याबिनेटका अरू दलहरूसँगै आइतबार पनि राजीनामा दिएका हुन्। आफ्नो मन्त्री परिषदका सबै 26 जना मन्त्रीहरूले राजीनामा दिएपछि राष्ट्रपति राजापाक्सेले सोमबार विपक्षी दलहरूलाई सरकारमा सहभागी हुन आह्वान गरेका थिए भने उनले मन्त्री परिषदमा केही मन्त्री पनि नियुक्त गरेका थिए। आगामी 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिम प्रदेशको तालमेल गर्ने विषयमा नेकपा एमाले र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच छलफल भएको छ। चुनावी तालमेल बारेमा सोमबार धनगढीमा दुवै पार्टीका नेताहरूबीच छलफल भएको हो, तर छलफलमा कुनै पनि निष्कर्ष भने निस्किएको छैन। छलफलमा नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष दामोदर भण्डारी, सचिव धर्मराज पाठक, केन्द्रीय निर्वाचन आयोगका सदस्य रणबहादुर चन्द र नेकपा केन्द्रीय सदस्य ओम प्रकाश पुन तथा विभिन्न जिल्लाका सेक्रेटरी सहभागी थिए भन्दै बताइएको छ। यानि कि सुदूरपश्चिममा चुनावी तालमेल गर्न एमाले र विप्लव नेतृत्वको नेकपा बीच छलफल भएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।